Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CA classes at CAI. Your career is our concern. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। विशेष गरी एभरेस्ट इन्स्योरेन्स प्रकरणमा लेखा परीक्षक समातिएपछि त्यसले उत्पन्न गरेको विवादका विषयलाई मुख्य विषय बनाए आजका लागि हामीले हाम्रो कार्यक्रमको निर्माण गरेका छौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। सीए सरोकार न्यूज अपडेटका साथमा CF Academy, सुवर्ण मार्ग, न्यू बानेश्वर, काठमाडौँ। एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यान र नेपाल अडिटर्स एसोसिएसन अडानले एक सार्वजनिक सूचना जारी गर्दै आफ्ना सदस्यहरूलाई आफ्नो साथमा रहेको सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् COP को प्रमाणपत्र एक्यान वा अडानमा बुझाउन आग्रह गरेका छन्। विभिन्न पत्र पत्रिकाहरूमा सार्वजनिक सूचना जारी गर्दै एक्यान र अडानले सेभ आवर प्रोफेसन अभियान अन्तर्गत COP बुझाउन सम्पूर्ण आफ्ना सदस्यहरूलाई आग्रह गरेका हुन्। एभरेस्ट इन्स्योरेन्सका लेखा परीक्षक समातिएपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै एक्यान र अडानले संयुक्त रूपमा सेभ आवर प्रोफेसन नामक अभियान जारी गरिरहेका छन्। सेभ आवर प्रोफेसन अभियान अन्तर्गत नै COP एक्यान र अडानमा बुझाउने र सङ्कलित COP लाई माघ 19 गते नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा बुझाइने एक्यान र अडानका प्रतिनिधिहरूले बताउनु भएको छ। एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यान र नेपाल अडिटर्स एसोसिएसन अडानले एक पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। सेभ आवर प्रोफेसन अभियान अन्तर्गत आन्दोलनका विभिन्न कार्यक्रमहरू एक्यान र अडानले संयुक्त रूपमा घोषणा गरेका हुन्। पत्रकार सम्मेलन आयोजना गरी एक्यान र अडानले एभरेस्ट इन्स्योरेन्सका लेखा परीक्षकलाई CIB ले समातिनु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको भन्दै सेभ आवर प्रोफेसन नामक अभियान अगाडि बढाउने जानकारी दिएका हुन्। सेभ आवर प्रोफेसन अभियान अन्तर्गत बिमा समितिको लेखा परीक्षण बन्द गर्ने लगायतका विभिन्न कार्यक्रमहरू घोषणा गरिएको छ। एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यान र नेपाल अडिटर्स एसोसिएसन अडानले एक पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। सेभ आवर प्रोफेसन अभियान अन्तर्गत आन्दोलनका विभिन्न कार्यक्रमहरू एक्यान र अडानले संयुक्त रूपमा घोषणा गरेका हुन्। पत्रकार सम्मेलन आयोजना गरी एक्यान र अडानले एभरेस्ट इन्स्योरेन्सका लेखा परीक्षकलाई CIB ले समातिनु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको भन्दै सेभ आवर प्रोफेसन नामक अभियान अगाडि बढाउने जानकारी दिएका हुन्। सेभ आवर प्रोफेसन अभियान अन्तर्गत बिमा समितिको लेखा परीक्षण बन्द गर्ने लगायतका विभिन्न कार्यक्रमहरू घोषणा गरिएको छ। एक्यान र अडानले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट TR उपाध्यायले बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने डर भएको अभिव्यक्ति दिनुभएको छ। बुढी मरेको फिल होइन, काल पल्केको चाहिँ डर हुन्छ। त्यसैले अब हामीले के यस्तो कारबाहीहरू गर्नु पर्यो जसले गर्दा चाहिँ नि हाम्रो पेसाको चाहिँ नि हक संरक्षण हो। कसैले चाहिँ नि अधिकार क्षेत्र मिचेर चाहिँ नि हामीलाई चाहिँ नि कारबाही नगर्नु। मलाई अब यो के छ भने लेखा परीक्षणको दायित्व के हो भन्ने कुरो चाहिँ नि लेखा परीक्षण त हाम्रो इन्स्टिट्युटको नियममा छ। लेखा परीक्षणको चाहिँ नि इन्टरनेसनल प्र्याक्टिसेस हेर्दा IFAC भन्ने चाहिँ नि इन्टरनेसनल फेडरल अफ एकाउन्टिङ भने 170-80 मुलुकको सबै एकाउन्टिङ संस्थाहरू सदस्य छन्। जब नेपालको त्यसको सदस्य उल्लेख्य छ। त्यसपछि ब्रिटिस कोर्ट, अमेरिकन कोर्ट सबैले चाहिँ टाइममा चाहिँ रुलिङ गरेका छ लेखा परीक्षकको दायित्व के हो। त्यसले गर्दा म अब नेपालको कन्टेक्स्टमा के भन्छु भने पहिले अलिकति हामी अहिले कहाँबाट सुरु हुन्छ भने चाहिँ नि कि पहिले हामीलाई चाहिँ नि साधारण सभाले चाहिँ कम्पनीको साधारण सभाले नियुक्त गर्छ। सहकारीको अवस्थामा चाहिँ सहकारी बोर्डले चाहिँ नियुक्ति गर्छ। ब्याङ्कहरूको हकमा साधारण सभाले नै गर्छ, तर राष्ट्र ब्याङ्कसँग सूचीकृत भएको अडिटरहरू मध्येबाट चाहिँ उसले अडिट गर्छ। बिमाको पनि अहिले पछिल्लो उनीहरूले सूचीकृतको व्यवस्था गरेका छन्। तर प्राइमरी के नि संसारको नियम के हो भने जुन निकायले जसलाई नियुक्ति गरे हो त्यो निकायप्रति मात्रै त्यो मान्छे उत्तरदायित्व हुन्छ। संसारभरिको दायित्व लिन चाहिँ कसैले पनि सक्दैन। वकिलले पनि
डिफेन्ड गर्छ कसलाई भने उसको क्लाइन्टलाई मात्रै डिफेन्ड गर्छ। डक्टरले उसको आफ्नो पेसेन्टको मात्रै इलाज गर्छ। हाम्रो अहिलेको केसमा चाहिँ के हो भने एभरेस्ट इन्सुरेन्स केसमा भने कस्तो कुरा उठ्यो भने चाहिँ त्यहाँ न्यायाधीशको अगाडि के डिफेन्स लयरले के भन्नु भने यो त साधारण सभाले पास गरे, बोर्डले पास गरे, कम्पनी अन्तर्गतको कारवाही गर्नु पर्यो। उहाँहरू के भन्नुहुन्छ भने उनीहरूले कारवाही नगरौँ भने चाहिँ नि के ठगीलाई चाहिँ छोडिदिने त भन्दाखेरि अब त्यस्तो मानसिकता छ। भन्दाखेरि जो मान्छे पनि सडकबाट आएर चाहिँ अहिले रिपोर्टलाई च्यालेन्ज गर्दैन। पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट टीआर उपाध्यायले एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सिआइबीले समात्नु निकै दुःखद भएको बताउँदै आइक्यानको क्षेत्राधिकारमाथि हनन भएको भनाई व्यक्त गर्नु भएको छ। उहाँले सेभ आवर प्रोफेसन नामक अभियानमा सहयोग गर्नुहुन सम्पूर्ण चार्टर्ड एकाउन्टेन्ट, रजिस्टर्ड अडिटर, पत्रकार तथा नागरिक समाजलाई समेत आग्रह गर्नु भएको छ। आफ्नो 45 वर्षीय लामो लेखा व्यवसायको इतिहासलाई सम्झँदै उहाँले लेखा व्यवसायलाई नियमन गर्ने एकमात्र निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था हुँदाहुँदै सिआइबीले गरेको कार्य निकै दुःखद भएको समेत भनाई व्यक्त गर्नु भएको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सिआइबीले समातेपछि यो घटना विशेष भन्दा पनि यसले उग्र रूप लिए, त्यसले नेपाली लेखा व्यवसायलाई नै धरापमा पार्ने टीआर उपाध्यायको भनाइ थियो। एभरेस्ट इन्सुरेन्स प्रकरणमा सिआइबीद्वारा समातिनु भएका र पछि 10 लाख धरौटीमा छुट्नु भएका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवालले एक्यान र अडानद्वारा संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा के अडिटर हुनु नै मेरो अपराध थियो भनेर प्रश्न गर्नु भएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवालले के कारणले आफूलाई पक्राउ गरियो भन्ने समेत थाहा नभएको र त्यसले आफ्नो मानव अधिकार समेत हनन भएको बताउनु भएको छ। प्रदत्त अधिकार पनि मेरो त्यति बिना कारण खोसिएको छ, केवल यस कारण कि म एउटा चार्टर्ड एकाउन्टेन्ट र एउटा अडिटर हुँ। त्यो बाहेक मेरो कुनै दोष थिएन। यदि भएको भए त्यो जाहेरीमा मेरो विरुद्धमा जो अभियोग पत्र गरिएको थियो त्यसमा केवल यो त लेखिन्थ्यो कि तपाईलाई यो दोष लगाइएको छ। त्यहाँ हाम्रा सरकारका वकिल साहब के भन्नुहुन्छ, उहाँले एभरेस्ट इन्सुरेन्सको अडिट गरेको स्वीकार गर्नु नै भएको छ, यसकारण उहाँ पनि आरोपित हुनुहुन्छ। यो त कुनै आरोप भएन। मैले कुन बेला नै भनेको छु कि म एभरेस्ट इन्सुरेन्सको तत्त वर्षको अडिट गरेको थिइनँ भनेर? म गरेको थिएँ, मैले साइन गरेको छ, मैले प्रतिवेदन पेश गरेको छ। कुनै पनि सफाइको मौका मलाई दिएन त्यहाँसम्म। खालि मसँग एउटा बयान लिइयो, त्यो बयानमा पनि मैले स्पष्ट रूपले मेरा जुन लेखा परीक्षण गर्ने प्रक्रियाहरू छन् ती बारेमा मैले क्लियर कट त्यहाँ लेखिदिएको छु र मैले ती सबै कुराहरू अपनाएको छु भनेर लेखिदिएको पनि छु। साथसाथै मैले यो पनि भने कि यदि मैले लेखा परीक्षण गर्दाखेरि कुनै त्रुटि रहेको छ भने मेरो इन्स्टिच्युटलाई नेपाल चार्टर्ड एकाउन्ट्स ऐनका अन्तर्गत म विरुद्ध कारबाही गर्ने पूर्ण अधिकार छ र म त्यसलाई सहर्ष स्वीकार गर्छु भनेर भन्दा पनि उहाँहरूले मलाई ठगी मुद्दा लगाइदियो। मुलुकी ऐनको ठगी मुद्दा कम्पनी ऐन अन्तर्गत दर्ता छ, यसकारण त्यहाँ कम्पनी ऐन पनि लाग्छ, बिमा ऐन पनि लाग्छ र म अडिटर भएको नाताले नेपाल चार्टर्ड एकाउन्ट्स ऐन पनि लाग्छ। जब तीनवटा ऐन त्यहाँ लागू छन् भने त्यो केसमा मुलुकी ऐन कसरी लगाइयो? मुलुकी ऐन लगाउनु पर्ने कुनै कारणै थिएन। तैपनि उहाँले त फसाउनु पर्ने थियो कि यो चार्टर्ड एकाउन्टेन्टहरूलाई धेरै बढी भयो। तपाईहरुलाई याद होला हाम्रा फाइनान्स मिनिस्टर र फाइनान्स सेक्रेटरीज्यूहरूले हामीहरूलाई कति च्यालेन्ज गरेर जानुभएको छ कि तपाईहरु कारबाही गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भने हामी अर्को निकाय थपिदिन्छौँ तपाईहरुमाथि कारबाही। यो अर्को निकाय नै हो सिआइबी, हामीमाथि थपिसकेको छ। अब हेर्नुहोस् मजाको कुरा के छ भने ठगी महल लगाइयो मलाई। ठगी महलको 1 नम्बर दफा नम्बर 1 त्यसमा क्लियर कट लेखेको छ कि 2 जना व्यक्ति हुनु पर्यो, एउटा ठगी गर्ने र एउटा ठगी हुने। जसले ठगी गर्दैछ या जसले ठगी हुँदैछ, यो दुईटा व्यक्ति हुनु पर्यो। त्यहाँ चल अचल सम्पत्ति हुनु पर्यो, जसलाई कुल मिलाएको हुनु पर्यो।
चल अचल सम्पत्ति हुनु पर्यो र ठगी गर्नेले रकम प्राप्त गरेको बेनिफिट प्राप्त गरेको हुनु पर्यो। मैले पटक पटक श्रीमानसँग निवेदन गरेँ कि मलाई यो 3वटा मध्ये कुन चाहिँ मलाई कारणले यो पक्राउ गरेको यो कुरा बताइदिनुहोस् भन्दाखेरि यो त पछि गएर तपाईँको केस चलेपछि थाहा हुन्छ भन्ने कुरा गर्नु। यो 3वटा कुरामा 1,17,00,000 रुपियाँ म माथि बिगो कायम गरिएको छ। त्यो 1,17,00,000 रुपियाँ मध्ये कि त उहाँहरूले मलाई 1,17,00,000 रुपियाँ खुरुक्क मेरो ब्याङ्क एकाउन्टमा ल्याएर राखिदिएको भए त म मान्थेँ, ल भइगयो खाएकै छु अब तिर्दिन मलाई के अप्ठ्यारो छ। तर 1,17,00,000 को ठाउँमा 66,000 मेरो जुन अडिट फी हो र 4-5 हजार कति मैले त्यो टिएडी को क्लेम गरेँ होला, त्यो बाहेक 1 पैसा मैले खाएको छैन भने 1,17,00,000 रुपियाँको म माथि बिगो कायम गर्ने कारण के र मेरो कुन चाहिँ ब्याङ्क एकाउन्टमा त्यो पैसा राखिएको छ त्यो कुरा कहीँ पनि गरिएको छैन। मलाई जुन अपराध लगाइएको छ, जुन आरोप कायम भएको छ, त्यसमा पनि यस बारेमा कुनै शब्द पनि खुलाइएको छैन, एक शब्द पनि खुलाइएको छैन। यसकारण म यो भन्छु कि यो अब ग्रोस नेग्लिजेन्स भन्नुहोस् सरकारको तर्फबाट या हामीहरूकै प्रोफेसनको कमी कमजोरी भन्नुहोस्। तपाईहरुलाई याद होला अस्ति मात्रै हाम्रा ठुलाबडा वकिल साहबहरू कहाँ र हाम्रा केही चार्टर्ड एकाउन्टेन्ट कहाँ पनि हुँदाखेरि तुरुन्तै सुप्रिम कोर्टमा जानुभयो र उहाँहरूले त्यो उहाँहरूको जति पनि ल्यापटप सेपटप छ सबै फिर्ता गरेर तपाईहरु पनि हाजिर हो भनेर जुन प्रकारले आदेश दिनुभएको थियो त्यतिको तत्परता हाम्रा साथीहरूबाट हुन सकेन। एभरेस्ट इन्सुरेन्स प्रकरणमै समातिनुभएका र हाल जेलमा रहनुभएका चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवालकी धर्मपत्नी कानुनको अपव्याख्या भएको बताउनु भएको छ। कानुनको विभिन्न चरणमा अपव्याख्या गर्दै आफ्ना श्रीमानलाई जेल चलान गरिएको बताउँदै उहाँले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था हुँदाहुँदै लेखा व्यवसायीलाई सिआइबीले समात्नु निकै दुःखद भएको भनाइ व्यक्त गर्नु भएको छ। त्यसमाथि पनि इन्टर्नल अडिटरलाई सिआइबीले समात्नु निकै दुःखद भएको उहाँले बताउनु भएको छ। भारतीय नागरिक भएकै कारणले उहाँलाई धरौटीमा नछुटाइएको प्रति पनि उहाँले कानुनको अपव्याख्या भएको बताउनु भएको छ। म वन्दना केतान, मेरो हस्बेन्ड हुनुहुन्छ उहाँ जगदीशजीले जे भन्नुभयो उहाँले पनि त्यही भोग्नु भएको छ। जगदीशजी बेल लिएर छुट्नुभयो, गोपालजी अहिले पनि जेलमा हुनुहुन्छ, सुन्दाराको जेलमा, सेन्ट्रल जेलमा हुनुहुन्छ। गोपालजीले के गर्नुभएको रहेछ भने उहाँले एभरेस्ट इन्सुरेन्सको इन्टरनल अडिट 1 वर्षको मात्रै 66-67 को इन्टरनल अडिट गर्नुभएको रहेछ। इन्टरनल अडिट आफैमा एउटा इन्टरनल कन्ट्रोल सिस्टमको लागि मात्रै हो, म्यानेजमेन्टको लागि म्यानेजमेन्टले अपोइन्ट गरेको। उहाँको रिपोर्ट नै थर्ड पार्टी सेयरहोल्डरलाई कसैले पनि जान्दैन भने त म्यानेजमेन्टको आफ्नो इन्टरनल कन्ट्रोल सुधार्नको लागि मात्रै उहाँले त्यो अडिट गर्नुभएको रहेछ। अब उहाँको बेल किन भएन? सबैको बेल भयो, मेन अभियोगहरूको पनि अभियुक्तहरूको पनि बेल भयो, उहाँको बेल हुन सकेन किनभने उहाँ इन्डियन सिटिजन हुनुहुन्छ। इन्डियन सिटिजन हुनुहुन्छ, उहाँले इन्डियाबाट सिए गर्नुभयो, यहाँ इन्डिया आइकेमा आएर एक्जाम दिएर यहाँको सिओपी लिनुभयो। सिओपी आइकेले सिओपी दियो, तिमी यहाँ काम गर, तिमी उहाँले आफ्नो काम आफ्नो गर्नुहुन्थ्यो, गभर्मेन्टले उहाँको ब्यालेन्स सिटहरूलाई एक्सेप्ट गरेछ। उहाँ अनि आफ्नो आज 8-9 वर्ष भयो उहाँले अडिट गरिरहेको आफ्नो कम्पनीको अन्डरमा उहाँले ट्याक्स तिरिराख्नु भएको छ। गभर्मेन्टले इन्डियन रेभेन्यूले हाम्रो उहाँको ब्यालेन्स सिटहरू एक्सेप्ट गरिरहेको छ अडिट गरेको। आज उहाँ इन्डियन सिटिजन भन्दैमा खालि बेल नपाउनु त यो ठिक होइन जस्तो लाग्छ मलाई। अब उहाँ मुलुक ऐनमा के छ भने स्थायी बसोबास गरेको छ भने स्थायी बसोबासको क्लज छ। इन्डियन सिटिजन नेपाली सिटिजन भन्दैन, त्यहाँ स्थायी बसोबासको क्लज छ। स्थायी बसोबास गरेछ भने उसले बेल पाउन सक्छ। म उहाँको लागि के भन्छु भने उहाँ विराटनगरमा बच्चैदेखि 3 वर्षदेखि उहाँ विराटनगरमा एसएलसी पढ्नुभयो, त्यो अनिल बोर्ड स्कुलमा। त्यसपछि महेन्द्र मोरङ क्याम्पसमा आइकम बिकम, उहाँ टियुको गोल्ड मेडलिस्ट हो, आइकममा पनि बिकममा पनि। त्यसपछि उहाँले सिए गर्नुभयो। अब यसले पनि उहाँले पुष्टि हुँदैन कि उहाँ स्थायी बसोबास गर्नुहुन्छ। उहाँ इज म्यारिड टु नेपाली सिटिजन, मेरो घर छ। अब उहाँ कहाँ भाग्नुहुन्छ? सबै परिवार यहाँ छ, हामी सबै यहाँ बसिरहेछौँ, स्टिल हि इज नट गेटिङ बेल। इज दिस इन्जस्टिस or is this justice? I don't know.
अब यहाँ यति इन्डियन सिटिजनहरू काम गरिरहेछन्, एमएनसी भन्छौँ, बाहिरको इन्भेस्टमेन्ट चाहिन्छ, यहाँ एमएनसीजहरू खोलिरहेछ। आर दे सेफ? इन्डियन सिटिजन्स आर सेफ देन? नो। म त्यसैले आइकेनलाई के भन्छु भने केही स्टेप लिनु पर्यो। तपाईँहरूले उहाँले सिओपी दिनुभएको छ, काम गर्ने उहाँलाई अधिकार दिनुभएको छ भने यु हेभ टु प्रोटेक्ट हिम, यु कान्ट जस्ट लिभ हिम लाइक दिस। दिस इज अल। थ्याङ्क यू भेरी मच। एभरेस्ट इन्सुरेन्स प्रकरणमा लेखा परीक्षक समातिएकोमा विभिन्न तहबाट विरोध भइरहेका बेला नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भने मौन रहेकोमा विभिन्न तहबाट त्यसको विरोध हुँदै आएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान यसरी नै मौन रहे काउन्सिल सदस्यको राजीनामा माग्ने समेत नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष भरत रिजालले बताउनु भएको छ। एक्यान र अडानले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको उत्तर दिँदै चार्टर्ड एकाउन्टेन्ट भरत रिजालले असक्षमहरूका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा कुनै ठाउँ नरहेको बताउँदै यस प्रकरणमा लेखा व्यवसायीलाई न्याय नभए सम्पूर्ण काउन्सिल सदस्यको राजीनामा माग्ने समेत बताउनु भएको छ। रोल अथवा आइक्यानको मान्छे किन छैन, किन बोलिरहेको छैन भन्ने बारेमा हामीले बार आइक्यानलाई घचघचाइरहेछौँ। आजको प्रोग्राममा पनि आइक्यानको उपस्थितिको लागि हामीले फर्मली अनुरोध गरेको हो र आजै आइक्यानको चाहिँ काउन्सिल मिटिङ भए हुनाले र हाम्रो काउन्सिल मिटिङ र हाम्रो प्रेस कन्फरेन्सको टाइम 4 बजे एउटै टाइम परे हुनाले अहिले मिटिङ चलिरहेको होला उहाँहरू आउन नसक्नु भएको हो। हामी सम्पर्कमै छौँ, हामीले प्रेसर दिइरहेछौँ। तर यति चाहिँ पक्का हो आइक्यानको रोल चाहिँ फितलो देखेको छ। त्यस कारणले हामीले यो जुन प्रेस विज्ञप्ति छ यसमा पनि मेन्सन गरेका छौँ। आइक्यानको जुन मौनता छ त्यसप्रति पनि हाम्रो घोर आपत्ति छ भनेर हामीले यसमा मेन्सन पनि गरेको छौँ। र आइक्यानमा काउन्सिलले के गर्न हुन्छ के गर्न हुँदैन भनेर मन्त्री पनि पास्टमा काउन्सिल मेम्बर हुनुहुन्थ्यो आइक्यानमा, म पनि काउन्सिल मेम्बर भएर काम गरिसकेको छु पास्टमा। त्यसकारण आइक्यानले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ। र भोलि हामी केही टाइम दिन खोजिरहेछौँ आइक्यानलाई। आइक्यान अगाडि आएर आफ्नो इफिसियन्सी देखाउने हो र त्यो मेम्बरको हक संरक्षण गर्न लाग्ने हो भनेदेखि ठिक छ, लाग्ने होइन भनेदेखि अघि मन्त्रीले भने जस्तै हामी आइक्यानमा भएका सबै काउन्सिल मेम्बरको राजीनामाको माग गर्छौँ र उहाँहरू सबैलाई राजीनामा दिन बाध्य गराउँछौँ। त्यसपछि चाहिँ आइक्यानमा नयाँ नेतृत्व आउला अथवा के सिचुएसन हुन्छ त्यो बेलामा हेरौँला। तर जो चाहिँ सक्षम छैन, असक्षम छ सङ्गठन चलाउनलाई अथवा आइक्यान चलाउनलाई उहाँहरूले भोलि राजीनामा दिनुपर्ने कन्डिसन आउन सक्छ यदि उहाँहरूले बोलाइमा सकिएर स्टेप अगाडिको स्टेप लिनु भएन भने। अडिटर्स एसोसिएसन अफ नेपाल अडानका अध्यक्ष मोहनराज रेग्मीले आफ्नो पेटमा लात्ती हानेर भए पनि अगाडि बढ्ने चेतावनी दिनुभएको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षकलाई सिआइबीले समात्नु आइक्यानको क्षेत्राधिकारमाथिको हनन भएको बताउँदै अब यस विरुद्ध डटेर अगाडि बढ्ने अडान अध्यक्ष मोहनराज रेग्मीले बताउनु भएको छ। एक्यानसँग मिलेर आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्ना सदस्यहरूलाई आफ्ना सिओपी अडानमा ल्याएर बुझाउन समेत आग्रह गर्नु भएको छ। तर के कुरा पोस्टली हामी गरेको छौँ भने हामीले बुझेको छौँ र हाम्रो कुरा के हो भने आफ्नो अधिकार खोजिँदा बैठुलले हेरेर बस्नु हुँदैन, त्यसको जिम्मेवारी आफू लिनुपर्छ, हामीले लागेको छ। त्यो कुरा हामी अहिले पनि योभन्दा विगत पनि उहाँहरूलाई हामीले फर्मली कुराकानी गरेका छौँ। अहिले पनि लगत्तै हामी एउटा उहाँलाई आफ्नो अधिकारको दफा 11 ढमा जे व्यवस्था छ इन्स्टिट्युटले के गर्ने भनेर आफ्नो मेम्बरको हकको लागि त्यो कुरालाई उद्धृत गरेर हामी त्यहाँ उहाँलाई लिखित रूपमा जान्छौँ। त्यति पनि सुनाइ भएन भने त्यसको स्टेप भनेको हाम्रो त्यहाँ प्रतिनिधि पठाएको छ, हामीले ती साथीहरूलाई त्यहाँबाट फिर्ता बोलाउँछौँ। त्यसमा पनि सकिएन भने भोलि त्यो काउन्सिलैको सबै साथीहरूलाई हामी माग्ने बाध्यता हुनसक्छ। तर त्यो चाहिँ आजै हामी त्यो नहुनु उहाँलाई हामी अनुरोध गरेका छौँ। अझै पनि मैले सुन्न आएको छ, काउन्सिल बसेको छ, त्यो कुरा एड्रेस हुनुपर्छ हामीले भनेका छौँ। यदि त्यस्तो भएन उहाँहरू त्यो तरिका आउनु भएन भने त्यो खालको स्थिति छ भने हामी बोल्न सक्छौँ। यदि भन्न तपाईँलाई जानकारी गर्न चाहन्छु हाम्रो सुनवाई हुनुपर्छ। यो सबैको पेसागत हकको लागि त्यो संस्थाले बोल्नुपर्छ। त्यो संस्थालाई दिएको अधिकार छ अहिले आफ्नो सदस्यलाई के गर्ने भन्ने कुरा हामीले दफा 11 ढमा त्यो व्यवस्था छ। त्यो व्यवस्था कारण तपाईँले गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। यदि त्यो गर्न उहाँहरू चाहनुहुन्छ भने हाम्रो अहिले पनि तपाईँलाई भने हाम्रो प्रोसेस हामी सुरु गरिसकेका छौँ। अहिले यो हाम्रो छोटो रूपमा एकदम साङ्केतिक रूपमा हाम्रो आन्दोलन घोषणा हो। अघि पनि धेरै हामीलाई प्रशासन बाहिरबाट सबै ठप्प गरौँ न भन्ने कुरा छ। तर यो हामी राज्यको जिम्मेवार मान्छे पनि हौँ। यो राज्यले हामीलाई केही जिम्मेवारी दिएको पनि छ। त्यो राज्यको जिम्मेवारी दिएको हुनाले गर्दा हामी अहिले साङ्केतिक रूपमा यो कुरा गरिरहेका छौँ। यदि आवश्यक पर्यो भने
राज्यको यो जिम्मेवारीलाई हामीले पर साध्य होइन, हामीले राज्यलाई हामी चुनौती दिन खोजेको होइनौँ। तर आवश्यक पर्ने आफ्ना पेटमा लात्ती मारेर आफू साइन गरे भरमा 10,000 पैसा फिस लिएर 50,000 पैसा लिएर करोडौँको हामीले एब्लिट लिने गरी हामी पेसा गर्दैनौँ, गर्न सक्दैनौँ। त्यसको अवसरहरू हामीले सिओपी आजदेखि हाम्रो साथीहरूलाई अघि हामी लिइसक्यौँ, अघि भनेदेखि हामी सिओपी सङ्कलन गर्न थालिसकेका छौँ। त्यो बुझ्न जरुरी छ, सम्बन्धित निकायले र नेपाल सरकार बुझ्नु जरुरी छ र सम्पूर्ण रेगुलेटर अफिसरले बुझ्नु जरुरी छ। हामीले बारम्बार भनेको छौँ, बिमा समितिलाई यो कुरा भनेका छौँ, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रो कुरा भएको छ। विगतमा पनि हामीले बिमा समिति र राष्ट्र ब्याङ्कसँग यस्ता खालका कुरामा विभेद भएर हामीले एउटा सम्झौता गरिसकेका छौँ। त्यो फर्केर हेर्न अनुरोध गर्न चाहन्छु उहाँलाई। म आजभन्दा बिमा समितिले केही पनि नगरिकन यस्तो भएको भन्ने कुरा म पत्याउन, किनभने बिमा समितिको इनिसिएसनमा एउटा कुनै संस्थामा कार्य भयो, संस्थाको म्यानेजमेन्ट चेन्ज हुन सक्ला, म्यानेजमेन्ट चेन्ज हुने फेरि विगतको अडिटरहरूलाई समातेर कारबाही गर्ने कुरा, त्यसलाई जेल लाने कुरा र ठगीको आरोप गर्ने कुरा हामी मान्य हुने छैन। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको कर्मचारी सङ्गठन मिलेर गत साता रक्तदान कार्यक्रमको आयोजना गरेका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासा र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको कर्मचारी सङ्गठन मिलेर केही वर्ष यता संयुक्त रूपमा रक्तदान कार्यक्रमको आयोजना गरिरहेका छन्। यसैबीच गत शनिबार नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले टेक्निकल नलेज इन्हान्समेन्ट कार्यक्रम समेत सम्पन्न गरेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको वेबसाइटमा केही सूचनाहरू अपडेट नहुँदा विद्यार्थीहरू भ्रममा परेका छन्। द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल आइक्यानको वेबसाइटमा जुन महिनामा परीक्षा दिने विद्यार्थीहरूका लागि हल परीक्षा दिने अन्तिम मिति फेब्रुअरी अन्तिम भनिएको छ भने अहिले आइक्यानले भने जनवरी अन्तिममै हल परीक्षा सक्नुपर्ने बताइरहेको छ। यसले आइक्यानको वेबसाइटमा आइक्यानका सूचनाहरूका लागि भर पर्ने विद्यार्थीहरूलाई मारमा पारेको छ। काठमाडौँ उपत्यकाका धेरै विद्यार्थीहरू आइक्यानको वेबसाइटले प्रदान गरेको गलत सूचनाका कारण यसपालि जुनको परीक्षाबाट वञ्चित समेत हुने भएका छन्। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै विद्यार्थी मामला शाखाका आइक्यान प्रतिनिधिले वेबसाइट अपडेट नभएका कारण त्यसो भएको हुन सक्ने बताएका छन् भने आइक्यानका टेक्निकल डिरेक्टर पिएन अधिकारीले भने हल परीक्षाको अन्तिम मिति जनवरी अन्तिममै भएको बताउनु भएको छ। सीए सरोकार न्यूज अपडेटका साथमा CF Academy, सुवर्ण मार्ग न्यू बानेश्वर काठमाडौँ। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. उड्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती दुई अक्षर CA, अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 42 32 067 42 39 181। Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CA classes at CAI. Your career is our concern. Academy of Commerce, Ram Sahapat Putali Sadak, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक जगदीश अग्रवाल र गोपाल अग्रवाल समातिएपछि एकाएक नेपाली सीए बजार तातेको छ। लेखा व्यवसाय सम्बन्धी नियमन गर्ने निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था हुँदाहुँदै CIBले एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यान र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले संयुक्त रूपमा सेभ आवर प्रोफेसन नामक अभियान सुरु गरेका छन्। एक्यान र अडानका सदस्यहरूबाट सर्टिफिकेट अफ प्र्याक्टिस सङ्कलन कार्य भइरहेको छ र अन्य थुप्रै कार्यक्रमहरू पनि घोषणा गरिएका छन्। लेखा व्यवसाय सम्बन्धी नियमन गर्ने निकाय आइक्यान हुँदाहुँदै CIBले फिल्मी शैलीमा लेखा परीक्षकहरूलाई समातेको आरोप लगाइरहेका छन्। विभिन्न तहका चार्टर्ड एकाउन्टेन्टहरूले र यसको विरोधमा विभिन्न कार्यक्रमहरू भइरहेको छ।
एक्यान र अडान मिलेर सेभ आवर प्रोफेसन अभियान अन्तर्गत आफ्ना विभिन्न कार्यक्रमहरू घोषणा गरिरहेको छ। यद्यपि यत्रो घटना भइरहँदा पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान बोलेको छैन। बिड तातेर हुँदैन, कराई तात्नुपर्छ। यद्यपि आइक्यान अझसम्म बोलेको छैन। आइक्यान काउन्सिल बैठकमा यस विषयमा केही कुराकानी भए पनि आइक्यानले आफ्नो आधिकारिक अभिव्यक्ति सार्वजनिक गरेको छैन। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको ऐन अनुसार लेखा व्यवसाय सम्बन्धी सम्पूर्ण नियमन गर्ने निकाय आइक्यान नै हो। यदि यो आइक्यानको क्षेत्राधिकार हो भने सिआइबीबाट किन त्यस्तो कदम चालियो भन्ने कुराको छानबिन हुनुपर्छ। दर्शकहरू, लेखा परीक्षण गरेकै आधारमा लेखा परीक्षक समातिएको विषयलाई लिएर नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यान र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले गरेको विरोधको कार्यक्रमहरू अझै जारी छ र सेभ आवर प्रोफेसन नामक अभियानमा उनीहरू लागि नै रहेका छन्। र चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी एक मात्र टेलिभिजन कार्यक्रम भएको नाताले हामी पनि सेभ आवर प्रोफेसन नामक यो अभियानमा साथमै रहेको जानकारी समेत तपाईँ दर्शकहरूलाई दिँदै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते। Reliable Career Academy, New Baneswar, Kathmandu. CA classes at CAI. Your career is our concern. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.